अर्थात् ज्याक भन्दा पनि हुन्छ र दिस इज फाउन्ड इन मोर देन 42 कन्ट्रीज र नेपाली मार्केटमा गोल्ड अर्गनाइजेसनले इम्पोर्ट तथा डिस्ट्रिब्युट गरिरहेका छन् र चाइनाका जस्तो ठुलो अटोमोबाइल मार्केटमा ज्याकले सन् 2021 मा 50 लाख भन्दा बढी गाडी बिक्री गर्न सफल भएको छ। दिस इज मी नेहेन्शु गौतम एन्ड यु आर वाचिङ मी अन एनजी वर्ल्ड। वेलकम टु ज्याक मोटर्स। हजुरहरूले हेर्न सक्नुहुन्छ म चाहिँ आज ज्याकको शोरूममा छु र आई एम गोइङ टु शो यु ज्याक T8। यो गाडी टेस्ट ड्राइभ गर्नु अगाडि म धेरै इन्फर्मेसनहरू हासिल गरेर हजुरहरूलाई बताउने छु। यो गाडी हजुरले हेर्न सक्नुहुन्छ यति ठुलो छ, त्यही भएर मलाई त चलाउने हिम्मतै आइरहेको छैन, बट स्टिल आई विल ड्राइभ एन्ड लेट मी टेल यु यो गाडी लिएर अफ रोड ड्राइभ जान चाहिँ निकै मजा आउँछ है। र आज चाहिँ लेट्स टक अबाउट दिस कार एन्ड लेट्स सी वाट आर द फिचर्स एन्ड लेट्स सी हाउ इट इज। पिकअप ट्रक हाम्रो जस्तो कच्ची उकालो बिग्रेको बाटो भएको देशको लागि त वरदानै हो भन्न पनि सकिन्छ र जस्तो सुकै बाटोमा जस्तो सुकै उकालो वा बिग्रेको बाटोमा जान सक्ने यो पिकअप ट्रक हाम्रो जस्तो डेभलपिङ कन्ट्रीको लागि लाइफलाइन पनि हो। 4 व्हील ड्राइभ, उच्च ग्राउन्ड क्लियरेन्स, बलियो बडी स्ट्रक्चर र धेरै वेट धान्न सक्ने त पिकअप ट्रकहरूको मुख्य विशेषताहरू नै हुन् र यो सबै कुरा हेर्दाखेरि ज्याकमा कुनै पनि दृष्टिकोणबाट केही पनि कमजोरी देखिँदैन, मात्र यसको मूल्य कम छ। चीनमा बनेको र आयातकर्ताहरूले यसलाई प्रतिस्पर्धीमा राखिराख्नुको लागि यसको मूल्य निकै कम राखेका छन्। निर्माण व्यवसायी र हाइड्रो पावर डेभलपरहरूले निकै मन पराउन थालेको ज्याकको पावर र पर्फर्मेन्समा कतै केही कमी छैन भनेर यसको प्रयोगकर्ताहरूले बताउने गरेका छन् र अरू पिकअप ट्रकहरूको तुलनामा निकै कम मूल्यमा, इनफ्याक्ट आधाभन्दा कम मूल्यमा आउने भएकोले यसको प्रयोग आर्थिक रूपमा लाभदायी हुन्छ र यसमा गरिएको लगानीको प्रतिफल छिट्टै पनि आउँछ। डिजाइनको कुरा गर्दाखेरि ज्याक T8 features projector headlamp with DRL light, bold and aggressive grille with JAC logo, and what is so special about this grille is it is derived from shield of chrome. And now thirdly we have the fog lamp with chrome finish. Off-road truck भएकोले ज्याकमा चाहिँ 18 इन्चको प्रिमियम अलॉय व्हील दिएको छ जुनमा चाहिँ चारैवटा व्हीलमा डिस्क ब्रेक पनि दिएको छ र गाडी अग्लो भएकोले चढ्नलाई सजिलो होस् भनेर साइड स्ट्यान्ड छ एन्ड द डोर अफ द कार फिचर्स भेरी प्रिटी क्रोम फिनिश ह्यान्डल बार फलोइङ विथ ORVM, इलेक्ट्रिक ORVM को फुल फर्म चाहिँ आउटसाइड रियर भ्यू मिरर हो जुनमा चाहिँ साइड लाइट इन्डिकेटर पनि दिएको छ। Walking back to the trunk, first we have 76 liters capacity भएको fuel tank, roller bar, bed liner, and coming back we have LED tail lamp with double C. यता हेर्न सक्नुहुन्छ 4 wheel drive लेखेको छ, यहाँ reflector छ, parking sensor छ र यता we have rear parking camera and JAC को logo. 2.0 DJI T8 को features and the boot space is इसको payload चाहिँ 900 kg छ। इन्टेरियरमा हेर्दाखेरि चाहिँ फर्स्ट थिङ वी हेभ अटो स्विचेस फर द विन्डोज, चारवटा विन्डोजहरू चाहिँ अटो छ यो गाडीमा र यो स्विच चाहिँ ब्याक सिटको विन्डोजहरूलाई लक गर्नलाई हो र यो चाहिँ ढोकालाई अनलक गर्नलाई हो। एन्ड हियर वी हेभ लाइट कन्ट्रोल र ORVM कन्ट्रोल। ज्याक T8 मा चाहिँ स्टेयरिङमा पनि लेदर फिनिस दिएको छ विच लुक्स भेरी प्रिटी र यता वी क्यान सी क्रुज कन्ट्रोल सिस्टम छ एन्ड दिस साइड वी क्यान सी Infotainment System control. पछाडि we can see light control र indicator controlहरू दिएको छ र यतापट्टि चाहिँ wiper control छ। एन्ड यो गाडीको इन्स्ट्रुमेन्ट क्लस्टर चाहिँ बोथ डिजिटल र एनालगको कम्बिनेसन छ which is a perfect combination for this car. And coming to the infotainment system, we have 7-inch को infotainment system with touch screen in fact र यता तल चाहिँ AC कन्ट्रोलहरू छ र 4 wheel drive मोडहरू छ एन्ड दिस इज ट्र्याक्सन कन्ट्रोलको लागि स्विच एन्ड तल चाहिँ अलिकति स्टोरेज स्पेस र चार्जिङको लागि USB र
यो 12 वाटको सकेट। नमस्ते, म मानस दाहाल, एनजी वर्ल्डमा हजुरहरूलाई स्वागत छ। म चाहिँ थापाथली स्थित ज्याक शोरूममा एज अ सिनियर सेल्स एक्जिक्युटिभ भएर कार्यरत छु र म आज तपाईलाई ज्याक T8 को बारेमा सम्पूर्ण जानकारी दिने कोसिस गर्दछु। बजारमा यही सेगमेन्टका अरू गाडीहरू पनि विभिन्न तपाईले भेट्न सक्नुहुन्छ, तर ज्याक नै किन भनेर भन्दा चाहिँ यसमा रहेको ग्रेट पर्फर्मेन्स एन्ड बेस्ट माइलेजले गर्दा एक भइहाल्यो। अर्को भनेको यसको ओभरअल लुक्स एन्ड डिजाइन हो। तेस्रोमा आउँदा यसमा सेफ्टी एन्ड कम्फर्ट फिचर्स छ, यसले गर्दा नै अरूभन्दा यो ज्याकलाई एकदम छुट्टै बनाएको छ। ज्याक सस्तो त छ, तर यसमा कुनै पनि क्वालिटीको हिसाबले कम्प्रोमाइज गरिएको छैन। यसमा यसको बिल्ड क्वालिटीदेखि लिएर यसमा आउने सेफ्टी फिचर्सहरूले गर्दा यसलाई झन् आकर्षण बनाएको छ। यसमा सेफ्टीको हिसाबले एबीएस विथ ईबीडी ब्रेकिङ सिस्टम, ट्र्याक्सन कन्ट्रोल सिस्टम, हिल होल्ड असिस्ट जस्ता महत्त्वपूर्ण फिचर्सहरू आउने गरेको छ। यसको बडी स्ट्रक्चर र यसमा युज भएको हाई क्वालिटी स्टेनलेस स्टिलले गर्दा यसको क्वालिटीमा अझ झन् अपग्रेड भएको छ। आफ्टर सेल्स सर्भिसको कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ हजुरको गोल्सा अर्गनाइजेसनको थ्रु आएको गाडी हो, त्यसले गर्दाखेरि चाहिँ हजुरको जति पनि यो गाडी सँगसँगै हाम्रो स्पेयर पार्ट्सहरू पनि सबै नै आइसकेको छ भने यसको सर्भिसको लागि चाहिँ हजुरको यो नेपालको अधिराज्यभरि जहाँ जहाँ मेजर सिटीहरू छ त्यहाँ सर्भिस मजाले गर्न सक्नुहुन्छ। थ्याङ्क यू सो मच फर यो वाचिङ। च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। यस गाडीको बारेमा केही जानकारी चाहिएको छ भनेदेखि मलाई डाइरेक्टली सम्पर्क गर्न सक्नुहुन्छ। Once again, this was me, Nehenshu Gautam, signing off.